सर्लाही जिल्लाको नाम नामकहरण हेमपुर गाउँ विकास समितिमा रहेको सर्लाही देवीको मन्दिरबाट रहेको हो भने स्थानीय बासिन्दाहरूको धारणा रहेको पाइन्छ सर्लाही जिल्ला मध्यम अञ्चल विकास क्षेत्रको जनकपुर अञ्चलमा पर्दछ यस जिल्लाको सदरमुकाम सदरमुकामङ्ग नगरपालिका हो यस सर्लाही जिल्लाको सिमानामा पूर्वमा महोत्तरी जिल्ला पर्दछ भने पश्चिममा रोहतड जिल्ला पर्दछ त्यस्तै उत्तरमा सिन्धुरी जिल्ला पर्दछ भने दक्षिणमा भारतको बिहार प्रान्त पर्दछ यस जिल्लाको क्षेत्रफल बाह्र सय उन्साठी वर्ग किलोमिटर रहेको छ दुई हजार अठसट्ठी सालको जनगणना अनुसार सात लाख उनासत्तरी हजार सात सय उन्तिस जनसङ्ख्या रहेको छ यस जिल्लामा हात एघार नगरपालिका कारण नौ गाउँपालिका रहेको छ यस जिल्लाको प्रमुख उत्पादन तरकारी उखु आँप माछा आदि हो यस जिल्लाको प्रमुख भाषामा बज बजिका ठोटी मैथिली र नेपाली हो तरलाईको बहुल्य जातिमा क्रम क्रमिक रूपमा यादव कुशवाहा कोइरी मुस्लिम तेली तामाङ आदि पर्दछन् दुई हजार अठसट्ठी सालको जनगणना अनुसार यस जिल्लाको प्रमुख धर्मका रूपमा हिन्दू धर्म रहेको छ र त्यसपछि मुसलमान र रह बौद्ध रहेको छ यस जिल्लामा बग्ने मुख्य नदीहरू बागमती लखन्देही झिम आदि हुन् बागमती नदी बाहेक अन्य नदीहरू उत्तरको चुरे डाँडाबाट सुरु भई क्रमशः बग्दै दक्षिणतिर भारत प्रा प्रान्तसम्म पुग्दछ साथै यस जिल्लाको प्राकृतिक तालको रूपमा एक एकमात्र नाडीमोन तालका साथै माछा पालन सिँचाइ तथा स्नान कार्यका लागि थुप्रै पोखरीहरू छन् व्यापारिक महत्त्वको स्थानहरूको रूपमा यस जिल्लाका व्यापारिक महत्त्वका प्रमुख स्थानहरूमा सदरमुकाम नगरपालिका हरि नगरपालिका लगायत बरथुवा लालबन्दी नगरपालिका बलहरा नगरपालिका नवलपुर गडैता ईश्वरपुर नगरपालिका आदि पर्दछन्